बुढ़ा मं काम तो करना पर्देन ये लौरे भाई लौरे मत न चला अब बुढ़ा मं तो अब झारे जाओ गए अब इस मुन्टो काट्दैन जानको लागि मैले घरबाट निस्केको साथीहरू माथि कुरिरहेको होला होइन तिमी कहिले फर्किन्छौ त अब दसैँ तिहार किन हुन्छ ल ल सर गएपछि त बिर्सिने होला है हामीलाई म कहाँ त्यस्तो खालको केटा हो त गाउँको साथी पुरानो साथी हुँदा हुँदै बायाँ दायाँ बायाँ साथी बनाइदिन्छ त बच्चैदेखिको साथी हो नि मेरो सरबाट चाहिँ के ल्याइदिने हो नि मलाई गाउँमा नपाइने चिज ल्याइदिउँला नि म सहरमा म भोलिचोटि जाँदैछु अब जे पाइन्छ यहाँ गाउँमा नपाइने चिज त्यही ल्याइदिउँला नि ल सर गएपछि राम्रो राम्रो पाउँछ होला हाम्रो त बिर्सिन्छ होला है बिर्सिदिन हो बिर्सिदिन फोन गर्दै गरौँ ल ल हुन त हो जाने अब ऊ बेला अब तिमीलाई त डोरी गएर चाहिँ उठाउ नि अब के गर्नु त अब मन परेको फुल अब अर्कैले सामने गरेर टिपेर लैदियो अब डोरी गाउन नजाने चाहिँ होइन अब गाउने पालै परेन त क्यारम त अब यहाँ नभएपछि यस्तै हुन्छ क्या जानी जानी कसैले पनि कुनै पनि खेल हारेन चाहिँ बुढिक्कै बुढिक्कै बाहिर नगुमायो झन् थाहा छैन क्या मलाई बच्चा सम्झाइ बेलामा अब तिम्रो आँखा चाहिँ अर्कैतिर गऱ्यो मेरो आँखा तिमीतिर गऱ्यो अब के हुन्छ डोरी खेल्ने माथि
होइन है झ्याउरी बुढी अब यहाँ गफ मात्र गरिरहने हो कि बिच बाटो उभिएर यसो झारतिर पनि जाने हो ल जाम जाम यसो गफ गर्ने मान्छे नि पार्छ नि यो झ्याउरी बुढी भेटिहाले ल होइन बेसीतिर त कोही पनि देखिँदैन त होइन पख न पख एकछिन बसौँ न अनि जाउँला नि पख न पख एकछिन बसालाई के हतार छ र के सोचेको थियो के भयो खाइस बसेको तिमी म तल बाजेलाई खोजेर आएको अनि बाजेलाई भेट्यौ त भेटिन नि ल बजारतिर जानु भयो होला नि त खै बाजे घर आउनुहुन्छ ल तिमी त्यही हिँड टुपी ठाडो पारेर यसो कता कता पूजा गर्नु छ हिँड ठग्यो त्यसै गरे पुग्छ बुझेन जात त लिएर आएछ लिएर आएछ के गर्नु हाम्रो त यसै गरी दुःख गरेर खाना लेख हामी चाहिँ लाग्यौँ कतै कतै पुरानो जोडी फेला भएर ल ल जाऊ तिमीहरू म त गए काठे काका कता नि हजुर पनि यसो बजारतिर जाउँ कि भनेर हिँडेको बस छुटिसक्यो होला छैन छैन बरु बस न लागेछ कि हजुर ल म गएँ ल चिन्ता होइन कहाँ चिन्ता चिन्ता राम भयो नि चिन्ता राम अनि त्यसो नभन्दा कहाँबाट हुन्छ अब हामी त गाउँको जान्ने मुन्ने भएपछि नगएर हुन्छ हामी नगएर कसले काम गर्छ हिँडिन्छ हुन त हो होइन त्यही पनि जानुपर्छ अब बुढाबुढी यसो अब झारा झारा त हो गएर मुख देखाएपछि झारा तिरिन्छ खेतको हालतिर यसो बस्नु छ ल यतिखेरसम्म साथीहरू त आइसक्नु पर्ने हो यतातिर त कोही छैनन् साथीहरू न म ढिला भएर पो उनीहरूले मलाई कतै छोडेर त गएनन् पस्ता रहेछन् सल्लाह गरेर अरू चाहिँसँगै गए होला नि मलाई चाहिँ छोडेर गए हे भगवान् अब म पनि यही गाडीमा भए पनि जान्छु आ
अब त साथीहरूले पनि छोडेर गए, जसो तसो पढेर ठुलो मान्छे बनेर केही नगरिकन म गाउँ फर्किदिन। साथीहरूसँग जाने भनेको साथीहरू गइसकेछन् जस्तो छ। अनि नानी, तिमी छोरी मान्छे त्यत्रो ठुलो सहरमा के खान्छौ के गर्छौ, एक्लै हिँडिछौ? अब के गर्नु काका, नहिँड्नु घरबाट हिँडिहाल्यो, अब जसो तसो गरी भए पनि सहरको गएर पढ्नै पर्यो नि। साथीहरू जति सबैजना छुटिसकेछन्। नानी, सहरमा को छन् त तिनजनाहरू? फुबाजु हुनुहुन्छ। अनि नानी, हाम्रो इज्जत पनि राख्नु, इज्जत नफ्याल्नु, सहरमा बसेर ठुलो मान्छे बन्नु, बेला बेला हामीलाई पनि सम्झिनु, बुढापाका घरमा बसिरह हुन्छन्, यसो बेला बेला सम्झेर आइरहनु, पढेर ठुलो बन्नु। हुन्छ काका, घरमा आमा एक्लै हुनुहुन्छ, रोगी हुनुहुन्छ, कहिले काहीँ आमाको घरमा पनि जानु, यसो हेरविचार गरिदिनु है काका। अनि कि म एक्लै गाडीमा चढेको भनेर आमालाई नभनिदिनु है। ल नानी, अब जाने बेला भयो, म पनि पल्लो गाउँसम्म जान लागेको, राम्रोसँग जानु, धेरै चिन्ता नगर्नु, चिनेको मान्छे भेट्ने बित्तिकै राम्रोसँग बस्नु। हस् काका, सहरमा चिनेको फुवाजु हुनुहुन्छ त भने, तर के थाहा यिनलाई मेरो सहरमा आफ्नो आफन्त कोही छैन भनेर। काका, तिम्रो र आमाको मन राख्न मात्र मैले फुवाजु हुनुहुन्छ भने, अब कहाँ बस्नु होला, के खाने होला? Thank you.